रुदा रुदा लैसा के हर खाना खोलूं क्या हो आंसू को कर खाना घम डूब्यो छाया हरायो। माया खोज्ने बेला भइसक्यो रहेछ, खोज्नु भएको छ कि कतै? होइन त्यस्तो केही छैन। रुवाएर गयो तिमी सधैँ टाढा भयो तिमी त अझै पनि तिम्रै बाटो हिँड्ने बानी पर्यो माया भन्ने सधैँ प्यारो कसले सुरु गर्यो। तपाईँको गाउँको वरिपरिका तपाईँले चिनेका थुप्रै साथीहरूले भनेर हुन्छ ए त सिङ्गल रहेछ भनेपछि प्रपोज गर्दै भने के भन्नुहुन्छ? ओल्लो डाले फल्लो डाले गर्दै चरे डुल्थ्यो त्यो चरेलाई देखेपछि रोको मन भुल्थ्यो कहाँ गयो न्याउले चरी बने सुन्ने परेर। दर्शकवृन्द नमस्कार, धेरै धेरै हार्दिक स्वागत छ थ्रुपा.online TV र न्युज ग्यालरी नेपालमा तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत छ। दर्शकवृन्द यति बेला देश विदेश र दुनियाँबाट हेर्दै हुनुहुन्छ होला, कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। म यो देशबाट हेर्दैछु भनेर पनि तपाईँको विचार राख्न सक्नुहुनेछ र सँगसँगै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द यति बेला म रोल्पाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 60 आइपुगेको छु र यति बेला फ्रेममा देखिसक्नु भएको छ दर्शकवृन्द देवी परियारजी सँगै हुनुहुन्छ। हामी गीत सङ्गीतको कुराकानी गर्नेछौँ। गाउँ र कुना र कन्दरामा ठाउँ ठाउँमा लुकेर बसेका आवाजविहीनका आवाजहरूलाई प्रतिभाहरूलाई खोजी गरी गरी तपाईँहरूको बिचमा हामी ल्याउने प्रयास गरेका छौँ र गीत सङ्गीतको बारेमा हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द ढिलासुस्ती नगरेर स्वागत गरिहालो, नमस्ते, स्वागत छ तपाईँलाई। दाई नमस्ते, धन्यवाद। अनि किन सिरियस हुनुभएको छ, अलिकति नर्भस हुनुभएको छ तपाईँ? हजुर दाई, म पहिलेदेखि नै यस्तै नर्भस खालीको मान्छे, त्यही भएर हाँसो त्यति आएन। ल ठिक छ, त्यसो भए आफ्नो परिचय एकपटक दर्शकतिर फर्केर दिनुहोस् न। सबैलाई मेरो नमस्कार, मेरो नाम देवी परियार, मेरो घर त्रिवेणी गाउँपालिका 7 पर्छ, रोल्पा। रोल्पा 7 त्रिवेणी गाउँपालिका 7 पर्छ होइन? मैले दर्शकलाई अघि सुरुमा पनि भनिसकेको छु, जानकारी गराइसकेको छु, हामी गीत सङ्गीतको बारेमा केही कुराकानी गर्नेछौँ। सुरुमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी अरू कुनै अरू कुराकानी भक्का भकी गर्नेछौँ, हुन्छ? ल, मलाई लोकदोरी गीत बढी मनपर्छ अनि त्यसमा पनि विष्णु माझी पुरानो गायिका हुनुहुन्छ, उहाँको गीत एकदमै मनपर्छ, सुरुमा उहाँको गीत गाउँछु। विष्णु माझीकै गीत सुनौँ त त्यसो भए। हस् हुन्छ। रुदा रुदा लैसके हर खाना खोलौँ क्या हो आँसुको कर खाना घम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहर माहु मेरो माया हरायो लैसके हर खाना खुलुम क्या हो आँसुको कर खाना घम डुब्यो छाया हरायो पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे ए पापी सहर माहु मेरो माया हरायो ए पापी सहर माहु मेरो माया हरायो।
माया हराउनु भएको हो त? होइन दाइ, माया हराएको त। कति वर्ष हुनुभयो अहिले चाहिँ? म अहिले 20 वर्ष भयो। 20 वर्ष पुगिसक्नु भयो? हजुर। माया खोज्ने बेला भइसक्यो रहेछ। खोज्नु भएको छ कि कतै? होइन, त्यस्तो केही छैन। अहिले के राख्नु भएको छ अहिले? म अहिले पढिरहेको छु दाइ। कतिमा? अहिले बिएड फर्स्ट इयरमा पढ्छु। ए, पढाइ त राम्रो छ त्यसो भए। हजुर। के भन्ने विचार छ सपना तपाईँको? के बोक्नु भएको छ? पढाइ पनि अगाडि बढिरहेको रहेछ, यता गीत गाइराख्नु भएको छ। हजुर, अब पहिलेदेखि मलाई गीत गाउनु चाहिँ साह्रै रहर लाग्थ्यो। अब सानैदेखि एक दुई कक्षाबाट पढ्ने बेलाबाट म गीत गुनगुनाउने गर्थेँ। एक दुई क्लासमा? हजुर। त्यति बेलाको याद गर्नुहुन्छ अहिले चाहिँ? म त्यो एक दुई वर्षमा एक दुई क्लासमा पढ्दाखेरि गाउँथेँ भनेर। हजुर, मलाई धेरै याद आउँछ। दुई कक्षामा पढ्दाखेरि स्कुलको लोकगीत प्रतियोगिता हुँदाखेरि गएको थिएँ, अनि त्यतिखेर पनि राम्रै गएको थिएँ। सानैबाट गीत गुनगुनाउने गर्छु। एउटा कुरा मैले तपाईँले गर्न चाहेँ, घर परिवारमा को को हुनुहुन्छ? घर परिवारमा मेरो बाबा, मम्मी, दाई, भाउजू, एउटा भाइ अनि दाईका दुईवटा बच्चा पछि। तपाईँ जीवनमा चाहिँ कलाकारितामा गायक भन्न गायिका भन्न चाहनुहुन्छ? अब आफ्नो रहर त साह्रै हो, तर पहिलेबाट अब घरबाट साथ सपोर्ट भन्ने कुरा त्यति थिएन। अब पछिल्लो क्रममा म सिलाउँदै गएको थिएँ, अनि पहिलेबाट रहर त धेरै लाग्ने गर्थ्यो। हेरो अब कस्तो हुन्छ। परिवारबाट बुवा आमाबाट कतिको सपोर्ट पाउनु भएको छ? गर्दै नगर चाहिँ भन्नुहुन्थेन। अब छोरी मान्छे यताउता हिँड्न अलिक एक्लै गाह्रो हुन्छ, त्यही भएर अलिक पछि पछि गर्ने भन्नुहुन्थ्यो। अनि यो गीत सङ्गीतमा पछाडिबाट लागेपछि अलि मान्छे पछि पर्दो रहेछ, पहिलेबाट गरेपछि राम्रो हुने रहेछ भन्ने अहिले बल्ल महसुस भयो। परिवारबाट तपाईँलाई रोक्ने काम चाहिँ यो क्षेत्रमा जानुहुन्न भन्ने कुनै त्यस्तो दबाब? रोक्नु त रोक्नुहुन्न, सपोर्ट गर्नु भएको छ त्यसको? गर त भन्नुहुन्छ, तर अलिकति छोरी मान्छेलाई अब यताउता गर्न गाह्रो हुन्छ भने त्यो कुरामा चिन्ता मानेर अलिकति त्यतातिर लग्नुहुन्छ। दाजुभाइले एउटा छोरीलाई एउटा बहिनीलाई गर्ने चिन्ता त सबैमा हुन्छ नि, होइन? हजुर। ठिक छ, एउटा छोटो गीत चाहिँ यति बेला हाम्रो दर्शकतिर फर्केर गाइदिनुहोस् न। हस् हुन्छ। रुवाइरे गयो तिमी सधैँ टाढा भयो तिमी त गयो तिमी सधैँ टाढा भयो तिमी त अझै पनि तिम्रै बाटो हिँड्ने बानी पर्यो माया भन्ने सबै प्यारो कसले सुरु गर्यो माया भन्ने सबै प्यारो कसले सुरु गर्यो ठेस लागेको चोट भए पो अरूसँग रुन्थे ठेस लागेको चोट भए पो अरूसँग रुन्थे फिरतीको चोट पर्यो कसले कुरा सुन्थे सुनिदिने मान्छे बाटै धोका खानु पर्यो माया भन्ने सबै प्यारो कसले सुरु गर्यो माया भन्ने सबै प्यारो कसले सुरु गर्यो। हजुर दाइ, यति नै। अलिकति तपाईँ लोकगीतको चाहिँ भाका बिदा गर्नु भएको रहेछ है? हजुर। मैले तपाईँलाई फेरि एउटा कुरा सोध्न चाहेँ, कति तपाईँको मनमा ठेस पुग्दैन भने है? हजुर, हुन्छ दाइ। अरू जाटभाटको कुराकानी पनि आउँछ कहिले काहीँ चाहिँ यो समाजमा, होइन? क्वालिटी पनि छ, संस्कार त हटिसक्यो, हाम्रो पुस्तामा गइसक्यो। हजुर। तपाईँले त्यो कतै न कतै कहिले काहीँ त्यो विभेदहरू भेटाउनु भएको छ कि छैन, तपाईँ माथि परेको छ कि छैन? त्यस्तो म पहिलेबाट नै अब गाउँमै जन्मिएँ, गाउँमै हुर्किएँ, अहिले पनि अब बसोबास गाउँमै छ, त्यही भएर अलि यो पछिल्लो चरणमा पहिलेको जति त त्यति छैन। तर अलि सानो हुँदाखेरि जस्तै अब हामी अलि ठुलो जातिको घरमा मगरहरूको छेत्रीहरूको घरमा जाँदाखेरि अब हामीहरू भित्र जान नमिल्ने, बाहिरबाट अड्डिनुपर्ने, केही कामले गए तापनि बाहिरतिर अड्डिनुपर्ने त्यस्तो थियो, मैले भोगेकै हो त्यो। अब गाउँघरमा राम्रोसँग भित्र जान पाइन्थेन, कामकाजहरूले गए पनि बाहिरैबाट अड्डेर फर्किनुपर्ने त्यस्तो थियो। अनि अहिले त्यो पहिलेको तुलनामा अहिले चाहिँ धेरै चेन्ज भइसकेको छ, अहिले चाहिँ खुलस्त छ जान बस्न। हजुर, अहिले सबै राम्रो छ, परिवर्तन हुनुपर्छ। हजुर, त्यस्तो छैन अहिले, त्यस्तो छैन। र त्यो के विचार राख्न चाहनुहुन्छ भएको चिजलाई पनि?
पहिले अब त्यस्तो त्यो एकदमै नराम्रो हो, मान्छे सबै एउटै नै हो, त्यही भएर अब पहिलेका पुराना बुढाबुढीहरूले हल्का त्यस्तो सोचहरू राख्थे र तिनीहरूकै छोराछोरीहरूबाट पनि घरमा अब अलिकति सम्झाउने, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनिसकेपछि त्यही चेतनाले गर्दाखेरि नै अहिले बिस्तारै त्यो हटिसक्यो र त्यस्तो छँदा पनि छैन अहिले। खुसीको कुरा यही पनि छ, मान्छेमा भएको विभेद चाहिँ हट्यो, समान रूपमा गएको छैन। हजुर, तपाईँले उमेरले पनि 20 वर्ष काटिसक्नु भयो। हजुर, बिहे गर्ने उमेर त भएछ। हजुर, अब दर्शकलाई मैले भनिहालेँ, अघि पनि केही कुरा त गरेको थिएँ, गर्नुभयो कि गर्नु भएन? नै छैन, छैन, गर्नु भएको छैन है। हजुर, अब यो मङ्सिर महिना चलिरहेछ, अन्तिम अन्तिम पनि हुन गइरहेछ, कुरा चलिरहेछ कि कतै आउँछ कि? त्यस्तो केही छैन अहिले, छैन। लुकाउनु भएको छ कि कतै? होइन, छैन दाइ, त्यस्तो छैन। केटीहरूलाई त बढी प्रेम प्रस्ताव आउने होइन, अफेयरहरू आउने कुरा गर्छन् रे। अब अलि सानो छँदाखेरि त्यस्तो आए तापनि बाबा मम्मीले हामीलाई थाहा दिनु भएन, बाबा मम्मीसँग कसैले कुरा गर्नुभयो होला, तर मैले चाहिँ अहिले थाहा पाएको छैन। माग्ने बाबा मम्मीसँग आउनु भएको थियो, आउनु भएको थियो होला, मलाई थाहा भएन। पक्कै भन्नुभएको थियो तपाईँले? अँ, त्यस्तो भन्नुभएको छैन र केही कुरा चल्थ्यो होला कति? हजुर, अहिले के छ, ठ्याक्कै तपाईँहरूसँग कुराकानी हुन्छ? अँ, त्यस्तो छैन, केही छैन, सिङ्गल हुनुहुन्छ। अब साथीहरू त त्यस्तो किन नहुने, अब यहीसँग जीवन बिताउँछु, यसैलाई लाइफ पार्टनर चुन्छु भनेर त्यस्तो केही छैन। यति बेला दर्शकले, लाखौँ दर्शकले हेर्नुहुन्छ, तपाईँको गाउँको वरिपरिका तपाईँले चिनेका थुप्रै साथीहरूले हेर्नुहुन्छ, ए त सिङ्गल रहेछ भनेपछि प्रपोज गर्दै भने के भन्नुहुन्छ? त्यो त अब भन्ने बित्तिकै यस भन्ने कुरा हुन्न, धेरै सोचेर, अब सोचेर भनौँला भन्ने, त्यही हो। सपना के छ, त्यो सपना पुरा गरेर चाहिँ तपाईँ एक्सेप्ट गर्ने हो कि पहिले गर्ने? होइन, त्यो अब एक्सेप्ट पहिले गर्ने न, पहिला आफ्नो सपना त्यसपछि। ठिक छ, त्यसो भए एउटा मिठो गीत सुनौँ, हामी करिब अन्तिमतिर आएका छौँ, अन्तिम अन्तिमतिर आएका छौँ, एउटा गीत सुन्छौँ, त्यसपछि हामी छुट्ने छौँ कार्यक्रमबाट। ओल्लो डाली पल्लो डाली गर्दै चोरी डुल्यो, ओल्लो डाली पल्लो डाली गर्दै चोरी डुल्यो, देखेपछि रोको मन भुल्थ्यो, कहाँ गयो न्याउले चरी बनै सुन्ने परेर, सँगै रुने सँगैको माया मारेर, सँगै जस मिठो गाइदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिमतिर दर्शकलाई के भन्न चाहनुहुन्छ कि तपाईँले मनका कुराहरू राख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ? अब अरू त के नै भन्नु र, अब पहिलोचोटि भएको हुनाले केही कमी कमजोरीहरू धेरै भयो होला नि, अब जस्तो लाग्छ हजुरहरूलाई त्यस्तै हाम्रो च्यानलको कमेन्ट बक्समा गएर हजुरहरूलाई जे जस्तो लाग्छ सल्लाह सुझाव सबै त्यसमा दिनुहोला भन्न चाहन्छु, र भिडियोलाई हेरिदिनुहोला भन्न चाहन्छु। दर्शक वृन्द, यति बेला देश विदेशबाट हेर्दै हुनुहुन्छ थुर्पा डट अनलाइन टिभी र न्युज ग्यालरी नेपालमा हुनुहुन्छ दर्शक वृन्द, सब्सक्राइब गर्न भने नभन्नु होला। यति बेला रोल्पाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 60 देवी परियारसँग हामी रमाइलो कुराकानी गरेका थियौँ, र हाम्रो यो प्रस्तुति, उहाँको प्रस्तुति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईँले कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ। दर्शक वृन्द, यति बेला क्यामेरा पर्सनमा देवी बुढा ठुके हुनुहुन्छ न्युज ग्यालरी नेपालका, र म थुर्पा डट अनलाइनको कैलाश घटी मगर बिदा माग्ने बेला भइसकेको छ, अर्को श्रृङ्खला अर्को एपिसोडमा भेट्ने छौँ, त्यो बातचा गर्दै यति बेला भने बिदा माग्ने बेला भइसकेको छ। नमस्कार, बाबाई।